राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। न्युज नेपाल टेलिभिजनमा आजको बहसमा हामीले निम्त्याएका छौँ नेपाल सरकारका पूर्व न्यायाधिवक्ता, नेपाल बार एसोसिएसनका पूर्व महासचिव रमण श्रेष्ठ। नेपालको जल्दो बल्दो न्याय क्षेत्रको समस्याका बारेमा उहाँसँग हामी संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रमण सर, स्वागत छ। धन्यवाद। कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे बुढापाकाहरू, अहिले न्यायालयमा जस्तो देखिन्छ। यो के हो सर? यस्तो सर, यो कस्तो हुन्छ भने हरेक कुराको परिवर्तनहरू नेगेटिभ पोजिटिभ बिस्तारै भइरहेको हुन्छ हेर्नुहोस्, र एउटा निश्चित ठाउँमा पुगिसकेपछि अनि त्यो देखिने हो। हरेक चिजमा त्यही नै हो। न्यायालयभित्र विसङ्गति विकृति थियो, छ, भविष्यमा पनि होला। तर चाहिँ के हो भन्दाखेरि अहिले न्यायालय वास्तवमा नेपालको न्यायपालिकाको इतिहासमा पहिलोचोटि नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको प्रधान न्यायाधीश, जसको नेतृत्वमा आज 3 वर्ष न्यायपालिकाले गुजारिरहेको छ, त्यहाँ चाहिँ भ्रष्टाचार व्याप्त भयो। भ्रष्टाचार मात्रै व्याप्त भएन, त्यो भ्रष्टाचारको चाहिँ व्याप्तताको कुरो गरेर कस्तो भयो भने न्यायाधीशले नै एउटा न्यायाधीशले अर्को न्यायाधीशलाई कुचकाउन बिचौलियाको काम गर्छ भन्ने, त्यो फेरि अरूले भने होइन। हेर्नुहोस्, सर्वोच्च अदालतका माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकमा जुन अध्ययन समिति बनाएको थियो, त्यसले त्यो कुरो बाहिर ल्यायो। त्यो प्रतिवेदनमा त्यति मात्रै छैन। हेर्नुहोस्, पेशी तोक्ने बेलामा अनियमितता भएको छ, इजलास तोक्ने बेलामा अनियमितता भएको छ, भ्रष्टाचार व्यापक छ, र भ्रष्टाचारको पैसा बुझ्ने बेलामा पहिला नेपालभित्र बुझिन्थ्यो, अब बाहिर पनि बुझिन्छ भन्ने पनि अब प्रतिवेदनमा आएको छ। हेर्नुहोस्, यो लेभलमा न्यायपालिकाको इतिहासमा भ्रष्टाचार व्याप्त भयो। कसको नेतृत्वमा पनि अहिले पालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नेतृत्वमा चलेको न्यायालयले भन्नुहुन्छ, अथवा प्रधान न्यायाधीशको कार्यकालमा भए। फेरि अर्को एउटा गजबको कुरो, त्यति मात्रै न्यायालयभित्र विसङ्गति विकृति भित्रियो, सारा कुरो भयो होइन। फेरि न्यायालयभित्र चाहिँ न्यायाधीशहरूको बिचमा गुटबन्दी गर्ने प्रयास पनि भयो। सिनियर न्यायाधीशहरूलाई चाहिँ माइनस गर्ने कामहरू भयो। यी त न्यायालयभित्रका कुराहरू भए। प्रधान न्यायाधीशको महत्त्वाकांक्षा कसरी बढ्यो भने अब उहाँले चाहिँ न्यायालयभित्रमा मात्रै सीमित नरहेर उहाँले चाहिँ पोलिटिकल एपोइन्टमेन्ट गर्ने, राजनैतिक नियुक्ति गर्ने विषयमा पनि भागभण्डा खोज्न थाल्नुभयो होइन। गैर संवैधानिक रूपले चाहिँ अध्यादेश आएछ, त्यो मिटिङमा जाने, त्यही गैर संवैधानिक रूपले आएको अध्यादेश बमोजिमको बोलाइएको मिटिङ पनि मतलब कोरम पुग्ने समय जानकारी दिनुपर्ने जो 48 घण्टे व्यवस्था छ, घटीमा 48 घण्टा अगाडि विषयवस्तुसहित सबै संवैधानिक परिषदका सदस्यहरूलाई जानकारी दिनुपर्छ भन्ने छ। त्यो नदिएको हेर, त्यहाँ सभामुख छैन, विपक्षी दलको नेता छैन, त्यस्तो संवैधानिक परिषदको मिटिङमा उपस्थित हुने, अनि उपस्थित भइसकेपछि के छ भन्दाखेरि त्यहाँ आफ्नो मान्छेहरूलाई नियुक्ति गर्ने गर्दै मन्त्रीमण्डलमा पनि आफ्नो मान्छेलाई नियुक्ति गर्ने त्यो छटाछुल्लो भएको छ। त्यसैले चाहिँ अहिले प्रधान न्यायाधीशले के गर्नुभयो भने उहाँको नेतृत्वमा चलेको न्यायालयको बदनाम भयो, धेरै बदनाम भएर छ। भ्रष्टाचार छ, सारा कुरो छ, बिचौलीको बिग छ, न्याय खरिद बिक्री गर्न सक्ने स्थितिमा पुग्यो। अब यस्तो छ भने एउटा पोलिटिकल लिडरले जस्तो आखिरमा पोलिटिकल एपोइन्टमेन्ट भने त कसले गर्छ? राजनीतिक पार्टीहरूले गर्ने हो, राजनीतिक दलले गर्ने हो, जसले सरकार सञ्चालन गर्छु भनेर पार्टी खडा गरेर चाहिँ होइन निर्वाचन लड्छ, सारा कुरो त्यो काम पनि गर्न थाल्नुभयो। अब त्यस्तो मान्छेलाई प्रधान न्यायाधीश राखिरहँदा त्यसले न्यायालयको स्वतन्त्रतालाई पनि संरक्षण गर्दैन। जुन न्यायालय स्वतन्त्र हुनुपर्छ भन्ने जुन एउटा कन्सेप्ट छ नि होइन, त्यसलाई पनि संरक्षण गर्दैन। विधिको शासन, संविधानबारलाई पनि संरक्षण गर्दैन, लोकतन्त्रलाई पनि संरक्षण गर्दैन। जस्तो विधिको शासन कार्यान्वयन गराउने ठाउँ अदालत, बार त्यसको अभिन्न अङ्ग। अब उहाँले प्रधान न्यायाधीशले म जुन विधिबाट आएँ त्यही विधिबाट बहिर्गमन गर्न मन्जुर छु भन्नुभएको छ। तर तपाईँहरू सडक दबावबाट आन्दोलनबाट उहाँलाई हटाउन खोजिराख्नु भएको छ। यहाँनिर उहाँले भने जस्तो विधिमा तपाईँहरू जान दलहरूलाई प्रेसर गर्न किन सक्नुहुन्न? यस्तो छ हेर्नुहोस्, विधिको कुरो गरेर हेर्नु, राजनीतिमा पनि विधिकै कुरो हेर्नुहोस्। तपाईँले अहिलेको संविधानको धारा 131 हेर्नुभयो भने त्यहाँ चाहिँ 4वटा अवस्थामा प्रधान न्यायाधीशको पद खाली हुन्छ भनेर भनेको छ। एउटा राजीनामा दिएमा, त्यसपछि अर्को चाहिँ के छ भने मृत्यु भएमा, त्यसपछि एउटा बडो गजबको व्यवस्था छ। प्रधान न्यायाधीशलाई त्यस्तो रोग लाग्यो, असक्षम भयो होइन, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले चाहिँ पदबाट बर्खास्त गर्न सक्ने एउटा महाभियोगको व्यवस्था छ। हेर्नुहोस्, म तपाईँलाई अब उहाँकै कार्यकालमा उहाँले के गर्नुभयो हेर्नुहोस्, राजीनामा चाहिँ
राजीनामाको कुरो कस्तो हुन्छ भने हरेक पदको लागि त्यो राजीनामाको व्यवस्था गरी आउँछ। किन गरी आउँछ? त्यो नैतिकताको कुरो हुन्छ। राजीनामा भने नैतिकतासँग जोडिने कुरो हुन्छ। त्यो कुन बेलामा प्रश्न उठ्छ? उदाहरणको लागि म अलिकति राजनीतिक नेताहरूले गरेका कुरो अलिकति चाहिँ न्यायाधीशहरूले राजीनामा दिएको कुरो तपाईँहरूलाई म स्पष्ट गरौँ। जस्तो 33 सालमा सिंहदरबार जल्यो। कीर्तिदिदी बिष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले जलाउनु भएको होइन। सिंहदरबार जल्यो। सिंहदरबार जल्नुसँग प्रधानमन्त्रीको पदको कुनै साइनो थिएन। मेरो कार्यकालमा जल्यो, त्यसले मैले राजीनामा दिन्छु भनेर उहाँले 43-44 सालमा रङ्गशाला काण्ड आएर रङ्गशालामा फुटबलको गेम थियो, पानी पर्यो, आँधी हुरी आयो, गेट समयमा खोलिएन, केही मान्छेहरू मरे है। केशरबहादुर बिष्टले त्यो जेल ढोका खोल्ने काम त गर्नु नथ्यो होइन। त्यो ढोका खोल्ने त त्यहाँका चाहिँ मेसेन्जर पालेहरूले हो हेर्नुहोस्, समयमा ढोका खोलिएन। उहाँले के भन्नुभयो? मेरो कार्यकालमा यस्तो किसिमको प्रश्न उठ्यो, मैले नैतिकता आधारमा राजीनामा दिनुपर्छ भनेर दिनुभयो। गोकुल वास्तुतालाई एउटा चार्ज लाग्यो, हेर्नु मुद्दा चलेको छैन, 70 करोडको चार्ज लाग्यो। उहाँले के गर्नुभयो? होइन मेरो बारेमा यस्तो प्रश्न उठ्यो भनेर उहाँले राजीनामा दिनुभयो। त्यसपछि शेरबहादुर तामाङ हेर्नुहोस्, त्यो बङ्गलादेशमा पढ्ने नेपाली विद्यार्थीहरूको बारेमा उहाँले केही बोल्नु भएको थियो होइन, त्यो नैतिकताको प्रश्न उठ्यो, उहाँले राजीनामा दिनुभयो। इभेन रुकुमाङ गडकटवाल चाहिँ प्रधान सेनापति हुनुहुन्थ्यो, उहाँलाई कारबाहीको एउटा निर्णय गरेका थियो, राष्ट्रपतिले त्यसलाई उल्टाइदिनु भयो। त्यसैले पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुभयो। यो त पोलिटिकल कुरो भयो। हेर्नुहोस्, एकचोटि रविचन्द्र कान्त भन्ने बडो पपुलर छ। हेर्नुहोस्, त्यो बेलामा शम्भु थापा अध्यक्ष हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनको। त्यो रविचन्द्रको काण्डमा लागु भएको मुद्दा थियो। त्यो मुद्दामा चाहिँ अनियमितता भएको छ भनेर चाहिँ के गर्यो? नेपाल बार एसोसिएसनले एउटा समिति गठन गर्यो। त्यसले अध्ययन गर्दा त्यो अनियमित भएको छ भन्ने प्रश्न उठाइसकेपछि त्यो फैसला गर्ने न्यायाधीश कृष्ण कुमार वर्मा र बलिराम कुमारले के गर्नुभयो? राजीनामा दिनुभयो। नैतिकताको प्रश्न उठ्यो। अब अहिले शैलेन्द्र शमशेर जबरै प्रधान न्यायाधीश भइसकेपछि पोखरामा एउटा चाहिँ बियर उद्योगसँग सम्बन्धित एउटा मुद्दा थियो। त्यो मुद्दामा चाहिँ भएको आदेशको बारेमा प्रश्न उठ्यो, उहाँले नै राजीनामा माग्नुभयो। हेर्नुहोस्, 2 जना मध्ये 3 जना थियो। हेर्नुहोस्, सिंगल बेन्च एउटा थियो, डिभिजन बेन्च 3 जना न्यायाधीश मध्ये उहाँले 3 जनालाई राजीनामा माग्नुभयो। त्यसमध्ये 2 जनालाई राजीनामा दिनुभयो। हेर्नुहोस्, 1 जनाले राजीनामा दिनुभयो भने कारबाही गर्नुभयो उहाँले। हेर्नुहोस्, अब तपाईँ दीपकराज जोशी हेर्नुहोस् है, प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरा हुनुभन्दा अगाडि प्रधान न्यायाधीशको प्रधान न्यायाधीश हुनलाई सिफारिस गरिएको थियो दीपकराज जोशीलाई। संसदीय सुनाइ समिति रिजेक्ट गर्यो। उहाँ त सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो, प्रधान न्यायाधीशमा रिजेक्ट गरिएको थियो। त्यो प्रधान न्यायाधीशमा रिजेक्ट गरिसकेपछि शैलेन्द्र शमशेर राणाले के गर्नुभयो भने उहाँ प्रधान न्यायाधीश भएर आइसकेपछि उहाँको सिफारिस भयो, उहाँलाई संसदीय सुनाइ समितिले रिजेक्ट गरेन। तपाईँलाई प्रधान न्यायाधीशमा रिजेक्ट गरिसकेको छ, अब तपाईँले चाहिँ बिचमा बसेर फैसला गर्न मिल्दैन, तपाईँले राजीनामा दिनुपर्छ भनेर भन्नुभयो। निकै समय उहाँ बस्नुभयो, उहाँले राजीनामा दिनु भएन। उहाँलाई बस्ने च्याम्बर दिएन, उहाँलाई चिया खुवाउनलाई चाहिँ मेसेन्जर दिएन, नेम प्लेट हटाइयो। त्यति मात्रै गर्नु भएन। गैर संवैधानिक रूपले हेर्नुहोस्, न्याय परिषदमा 2 जना चाहिँ न्यायाधीशहरूको तर्फबाट चाहिँ सदस्य हुन्छ। 5 जना मध्ये 1 जना प्रधान न्यायाधीश हुन्छ, एउटा वरिष्ठतम न्यायाधीश भनेको दोस्रो प्रधान न्यायाधीश मुनि भएको न्यायाधीश चाहिँ के हुन्छ? न्याय परिषदको सदस्य हुन्छ। त्यहाँ दीपकराज जोशी चाहिँ दोस्रो हुनुहुन्थ्यो, उहाँलाई चाहिँ न्याय परिषदको सदस्य पनि हुन दिनु भएन र न्याय परिषदको सदस्य अर्को बनाएर उहाँले चाहिँ काम गर्नुभयो र यस्तो एउटा चाहिँ अपमान गर्नुभयो। केही सिट नलाएपछि दीपकराज जोशीले चाहिँ राजीनामा दिनुभयो। अनि त्यो कहाँ चाहिँ कुन चाहिँ संविधानको धारा थियो? उहाँ नै प्रधान न्यायाधीश भए बेला उहाँले गर्नुभएको कुरो। त्यसैले हेर्नुहोस्, प्रधान न्यायाधीश के अरे राजीनामाको कुरो कस्तो हुन्छ भने त्यो संवैधानिक नैतिकताको कुरो छैन। संविधानमा राजीनामाको व्यवस्था छ। अब एकछिनलाई मानौँ उहाँले नैतिकता देखाउनु भएन होइन, उहाँले मलाई विधि सम्मत हटाऊ भन्नुभयो। विधि सम्मत हटाउनलाई यहाँहरूले उहाँलाई नियुक्त गर्ने दलहरूप्रति आफ्नो दबाब केन्द्रित गर्नुपर्ने होइन? यस्तो छ। हेर्नुहोस्, हामीले 2टा कुरो हेर्नुहोस्, हामी नेपाल बार एसोसिएसनले फेरि यो कस्तो हुन्छ भने संविधानमा चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त, सेपरेसन अफ पावरको व्यवस्था छ। कार्यपालिकाले केही अनियमितता गरू अथवा बदमासी गरू अथवा संविधान विपरीत निर्णय गरू केही भने त्यसलाई चेक गर्ने निकाय छ, व्यवस्थापिका र न्यायपालिका। व्यवस्थापिकाले चाहिँ बदमासी गरू, संविधान विपरीत निर्णय गरू, कानुन बनायो, केही गरू होइन, त्यहाँ केही चाहिँ कार्यपालिकाले पनि त्यसलाई करेक्सन गर्ने प्रयास गर्छ अनि न्यायालयले त्यसलाई करेक्सन गर्ने प्रयास गर्छ। अब अर्को यदि कार्यपालिकाको के अरे व्यवस्थापिकाको चाहिँ नेतृत्वले अथवा व्यवस्थापिकाले के अरे न्यायपालिकाले चाहिँ
त्यस्तो गैर संवैधानिक काम गर्यो अथवा त्यो ल विपरीतको कुरो गर्यो अथवा केही निर्णय गर्यो न्यायाधीशहरूले भने त्यसलाई चेक गर्ने चाहिँ संसद छ, सरकारको पनि त्यहाँ रोल रहन्छ हेर्नुहोस्। त्यसैले शक्तिपीठको सिद्धान्तले त्यो भन्छ। अब अहिले हाम्रो सवाल के हो भने हाम्रो लेभलमा हामीले गर्ने, जस्तो भन्नुहोस् न जनतालाई के अधिकार हुन्छ, चुनावको बेलामा मात्रै उसले मत दिने हो। सरकारले गलत गर्यो भने ल प्रधानमन्त्रीज्यू तपाईँले राजीनामा दिनुहोस् भनेर उसले उठायो हुन्छ, संविधानमा व्यवस्था त छ राजीनामाको। अनि जनताले उठाउनेमा मैले राजीनामा दिन्छु र भन्न मिल्छ र? होइन नि, त्यो उठ्छ हेर्नुहोस्। होइन त्यस्तै अब राष्ट्रपतिको बारेमा उठ्छ नि, यो राजीनामाको कुरो त जहिले पनि उठ्छ हेर्नुहोस्। त्यो राजीनामा दिनुपर्ने अवस्थाको हो कि होइन, हेर्नुपर्ने कुरो के हो। शैलेन्द्र शमशेर जबराको बारेमा जति उठिया छ कुरो, त्यो राजीनामा दिनुपर्ने तहसम्मको हो कि होइन, हामीले उठाउने जनताको लेभलमा, बारको लेभलमा हेर्नुहोस्। किनभने हामीलाई त महाभियोग लगाउने अधिकार छैन। एकछिन मान्नु कसैले ज्यान मार्यो भने ज्यान मारेपछि मुद्दा चलाउने अधिकार कसलाई छ? प्रहरीले अनुसन्धान गर्छ, सरकारी वकिलले मुद्दा चलाउँछ। अब उनीहरूले चलाएन, अपराध गर्ने मान्छेलाई मुद्दा चलाऊ। यदि चलाउँदैनौ भने त्यो जसले चलाएन त्यसले राजीनामा देऊ, यो गलत भयो भनेर प्रश्न उठाउने जनतालाई अधिकार हुन्छ कि हुन्छ। त्यसैले यो के हो भन्दा यो संविधानकै कुरो राजीनामा हेर्नुहोस्। अहिले तपाईँले जे भन्नुभयो म पक्ष क्लियर गर्न चाहिँ कुरो के हो भने अब महाभियोग लगाउने कि नलगाउने भन्ने कुरो प्रतिनिधि सभाका सदस्यहरूलाई त्यो अधिकार छ हेर्नुहोस्। 25% को दुईटा व्यवस्था छ अरे, 3 जनाले पनि महाभियोग दर्ता गरेर चाहिँ त्यसलाई अगाडि बढाउन सक्ने हुन्छ, एउटा 25% ले लगाउने कुरो हुन्छ। अब यति सवाल उठेपछि हेर्नुहोस् फेरि संविधानले के कुरो व्यवस्था गरेछ भन्दाखेरि हरेक निकायको चाहिँ के छ भन्दाखेरि दायित्व, अधिकार, कर्तव्य, दायित्व व्यवस्था गरेछ। त्यो त उसले आफै गर्ने हो हेर्नुहोस्। होइन जस्तो भन्नुहोस् न, तपाईँ अहिले पत्रकारिता गर्नुभएको छ, तपाईँको दायित्व के, तपाईँको अधिकार के, तपाईँको काम के? मुलुकमा सारा चाहिँ होइन अस्त व्यस्त छ, सारा कुरो छ। तपाईँले न्युज सम्प्रेषण गर्ने बेलामा तपाईँले त्यो न्युज सम्प्रेषण गर्नुपर्छ कि पर्दैन? तपाईँको दायित्व त त्यो नि सत्य तथ्य बाहिर ल्याउने हो नि। अब होइन मलाई त अब कसैले भनेको छैन, त्यसैले म कहाँ हिँड्छु, मलाई कसैले ल्याएर न्युज दिएर सारा कुरो मेरो टेबलमा राखिदिएपछि मात्र मैले सम्प्रेषण गर्ने हो भनेर भन्न मिल्छ कि मिल्दैन? त्यो कुरा हो, मिल्दैन। त्यस्तै अहिले व्यवस्थापिका संसदका सदस्यहरू, राजनीतिक दलहरू यत्रो सवाल उठेपछि उनीहरूको दायित्व के? उनीहरू त देश हाँक्छु भनेर चाहिँ राजनीतिक पार्टी खडा गरे हो नि, उनीहरूले चुनाव लड्छन्। उनीहरूको चुनावमा चाहिँ न्यायपालिका हामीले यस्तो बनाउँछौँ, होइन व्यवस्थापिकालाई यस्तो बनाउँछौँ, कार्यपालिकालाई यस्तो बनाउँछौँ, हाम्रो जनताका चाहिँ जीवन स्तरलाई माथि उठाउन यस्तो गर्छौँ, होइन सामाजिक क्षेत्रमा यस्तो गर्छौँ, अर्थ क्षेत्रमा यस्तो गर्छौँ, होइन विदेश नीतिमा हामी यस्तो गर्छौँ, होइन विकास समृद्धिको विषयमा यस्तो गर्छौँ, सबै हुन्छ नि उनीहरूको कार्यक्रम। अब त्यो भित्रमा पर्छ कि पर्दैन? पर्छ हेर्नुहोस्। त्यो त उहाँहरूको दायित्व। यदि हेर्नुहोस् यो आन्दोलनको क्रममा नेपाल बार एसोसिएसनले जो आन्दोलन सुरु गरेको छ, यो क्रममा दलहरूले ती किसिमले भूमिका खेलेनन् भने त त्यो त नेपाल बारले चाहिँ दलको विरुद्ध आन्दोलन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कहिलेबाट सुरु होइन यो यस्तो हेर्नुहोस्, एउटा कुरो के भने हामी हेर्दैछौँ नि अहिले नेपाल बार एसोसिएसनले दोस्रो चरणको आन्दोलन आज सिद्धिया छ, होइन हामी के भनिरहेको छौँ भने महाभियोगको लागि पनि प्रशस्त गाउँछ हेर्नुहोस्। महाभियोगको लागि हेर्नु तपाईँले संविधानको धारा 101 हेर्नुभयो भने संविधान र कानुन विपरीत कुनै त्यस्तो निर्णय गरेमा, होइन त्यसपछि खराब आचरण देखिएमा, न्यायाधीशहरूको आचार संहिता छ त्यो कुरोको भाइलेसन गरेमा, त्यसपछि त्यो हुन्छ नि सक्षमता नभएमा, होइन यस्तै 5-6वटा कुरो छ। अब तपाईँले हेर्नुभयो भने अब उहाँको अहिले भन्नुहोस् न फेरि संविधानको धारा 136 ले के भन्छ भने प्रधान न्यायाधीशलाई त्यस्तो अधिकार दिएको छ, उसले प्रभावकारी न्याय सम्पादनको नेतृत्व गर्नुपर्छ भनेको छ। प्रभावकारी आज तपाईँ के देखिनु भएको छ? उहाँको नेतृत्वमा 3 वर्षमा प्रधान न्यायाधीश हुनुभयो, भ्रष्टाचार यसरी मौलायो, महँगी बढ्यो भन्दा पनि बढी बढ्यो हेर्नुहोस्। त्यसपछि न्यायाधीशले बिचौलियाको काम गर्ने अवस्थामा न्यायालय पुग्यो। पेशी त्यो कुनै कुरोमा गडबड भन्न साथ पेशी कसले तोक्छ? अहिलेसम्म प्रधान न्यायाधीशले तोक्छ। न्यायाधीश कसले तोक्छ? बेन्च इजलास खडा गर्ने, त्यहाँ पनि गडबड भएको छ भन्ने कुरो छ, उहाँले नै तोक्नुहुन्छ। अब अहिले भ्रष्टाचारको नियन्त्रण गर्न यदि न्यायपालिकाभित्र भ्रष्टाचार भएको छ भन्न साथ त्यसलाई चाहिँ प्रभावकारी चाहिँ न्याय सम्पादन भने के हो? त्यो त भ्रष्टाचार गर्न पाइन्छ भने होइन नि प्रभावकारी, त्यो त नियन्त्रण गर्ने हो नि बढ्यो। अब गरेर अगाडि विदेशमा पनि पैसा बुझ्ने काम हुन थालेको छ भन्ने कुरो भएको छ। यो सबै को प्रति इङ्गित भयो? त्यो फेरि हामीले भने होइन, माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संस्थामा बनेको समितिले त्यो ल्याएको। त्यहाँ बार पनि थियो, त्यहाँ सरकारी वकिल पनि छ, त्यहाँ न्यायाधीशहरू पनि छ, सबैको इनपुट ल्याएको छ त्यहाँ। अनि त्यसपछि सेवाग्राहीहरूको पनि त्यहाँ चाहिँ सबै कुरो ल्याएको छ। त्यो आधारमा त्यो प्रतिवेदन बाहिर आएको छ। अब यस्तो आइसकेपछि त्यो त अझ उहाँले 3 वर्षसम्म गरेका फैसलाहरू हाम्रो अगाडि छन् हेर्नुहोस्, होइन
सबै कुरो हेर्न सकिने स्थिति छ हेर्नुहोस्। त्यसैले चाहिँ त्यो महाभियोगको लागि पनि ग्राउन्ड तयार भएको छ। अब महाभियोग लगाउने कि नलगाउने त्यो दलले जान्ने हो। यदि लगाएनन् उहाँहरूले चाहिँ यो सम्बन्धमा केही बोल्नु भएन। अहिले जसरी चाहिँ के छ भन्दा न्यायपालिकाको भित्रको कुरो न्यायपालिकाले पनि टुङ्गाउने हो भनेर जो गैर जिम्मेवार किसिमले बोलिराख्नु भएको छ त्यो उहाँहरूलाई छुट छैन हेर्नुहोस्। किनभने आज जुन न्यायालय आज 3 हप्तादेखि चाहिँ बन्द छ हेर्नुहोस्, होइन, काम भएको छैन, पुरा नेपाल बार आन्दोलनमा छ हेर्नुहोस्। भनिसकेपछि के हो भने त्यसैले चाहिँ एउटा कुरो के हामीले सूर्यजी बुझ्नु पर्यो भने दुईटै कुरो हेर, राजीनामा पनि संविधानभन्दा बाहिरको कुरो होइन। यो हाम्रो लेभलले उठाउने कुरो राजीनामा हो। महाभियोग लगाउने भने कुरो प्रतिनिधि सभाका सदस्य यो यहाँले नै भन्नुभयो 3 सातादेखि अदालत अवरुद्ध हुँदाखेरि सेवाग्राहीलाई न्याय माग्न जाने पब्लिकलाई परेको जुन घाटा छ, जुन क्षति छ, त्यसको शोध भर्ना कसरी हुन्छ? एकदम ठिक प्रश्न गर्नुभयो हेर्नुहोस्। 104 वर्षसम्म राणा शासन चल्यो के, मान्छेले राणा शासनलाई फाल्नलाई प्रयास गरेका थिए। त्यो प्रयास गर्ने बेलामा मान्छेहरू झुन्ड्याइयो, मारियो, सारा कुरो भयो, नागरिकलाई मारियो नि, त्यसको घाटाको पूर्ति कसले गरेका थियो? आखिरमा त्यो कस्तो हुन्छ, सेक्रिफाइस भनेको कुरो बेला मौकामा त्यो जरुरी हुन्छ हेर्नुहोस्। अब अहिले भन्नुहोस् न 30 वर्ष पञ्चायत चल्यो, त्यसलाई 17 सालदेखि 15 साल होइन 17 सालमा जो पञ्चायत लागू गर्यो त्यो विरुद्धमा आन्दोलन गर्दा धेरै त्यो बेला स्टेक होल्डर र सिटिजनहरूलाई चाहिँ घाटा परेको छ नि त। आखिरमा यस्तो हेर्नु, परिवर्तनको लागि आन्दोलन गर्दाखेरि त्यो असर गर्छ स्टेक होल्डरहरूलाई। 45-46 सालको आन्दोलन भन्नुहोस् न, होइन, त्यो बेलामा अहिले पनि केही मान्छेहरू घाइते छन्, होइन, अचेत अवस्थामा छन्, परेको छ नि, होइन। 62-63 को आन्दोलन भन्नुहोस्, होइन। त्यसैले आन्दोलनमा के त्यस्ता अब हामीले तुलना गर्ने के भने के को लागि आन्दोलन भएको छ भनेपछि अब तपाईँ अहिले भन्नुहोस् न, सही दिनु पर्यो, होइन। यस्तो अहिले हामीले के कुरो भनेको छौँ भने हामीले सेवाग्राहीहरूलाई अनुरोध गरेका छौँ। के छ भने अहिले चलेको जस्तै न्याय खरिद बिक्री गर्ने स्थितिमा पुगेको छ, धनीले मात्रै न्याय पाउने अवस्था भएको छ, यही चल्न दिने भन्ने कुरोमा चाहिँ यदि सेवाग्राही तयार हुन्छ नि त उहाँहरूले बदलिरहेको छ। हामीलाई अन्याय भएको छ, न्याय खरिद बिक्री गर्न पर्ने स्थितिमा भयो, गरिबले न्याय पाउन सक्ने स्थिति भएन भनेर उहाँहरूले भन्नुभयो। त्यसैको लागि आन्दोलन भयो, होइन। वकिलको त के हुन्छ हेर्नुहोस्, हामीले अब एउटा डक्टरले अपरेसन गरे उपचार गरे जस्तो हो नि, बिरामी मरे पनि उसले फी लिन्छ हेर्नुहोस्। तपाईँले कुनै हस्पिटलमा बिरामी भर्ना गर्नुहोस्, अपरेसन भयो, एकदम मऱ्यो भन्नुहोस् न, कि तपाईँले त्यो त्यहाँको शुल्क नतिर्किन सुख पाउनुहुन्छ र पाउनुहुन्न नि? त्यस्तै वकिललाई त के हुन्छ, मुद्दा हारे पनि जिते पनि उसले आफ्नो सेवा बापतको शुल्क त लिन्छ। तर सवाल के हो फेरि वकिलको दायित्व के हुन्छ भने हामी त सामाजिक अभियन्ताको पनि रोल खेल्ने हो कि हामीले हेर्नुहोस्। राजनीतिक परिवर्तनको लागि पनि आन्दोलन गरे हिस्ट्री छ हाम्रो, हेर्नुहोस्। तपाईँले हामी फेरि मुद्दा हेरेर हामीले कहिलेकाहीँ मुद्दामा बहस गरेर राजनीतिक परिवर्तनको लागि चाहिँ भूमिका खेल्छौँ, कहिले चाहिँ के छ भने राजनीतिक परिवर्तनको लागि पनि हामीले चाहिँ आन्दोलन गर्छौँ हेर्नुहोस्, पञ्चायत भएको बेलामा, होइन। तर मलाई सूर्यजी अलिकति मलाई भन्न दिनुहोस्, अब मैले भन्न खोजेको कुरो के हो भने हाम्रो दायित्व के हो भने हाम्रो दायित्व हेर्नुहोस्, हाम्रो दायित्व के हो भने न्यायालयले स्वतन्त्र रूपले काम गर्नुपर्छ, त्यहाँ कुनै अनियमितता हुनुहुन्न। यदि त्यस्तो भएको छ भने त्यो हामीलाई जतिको कि मुद्दा परेका मान्छेलाई थाहा हुन्छ। अहिले सबैलाई त मुद्दा परेको छैन, 3 करोड नेपाली छन्, 3 करोड नेपालीको मुद्दा त छैन, होइन। त्यहाँ 1-1.5 लाख अथवा 2 लाख 3 लाख मान्छेहरू चाहिँ प्रभावित होलान्, तिनीहरूलाई थाहा होला। त्यो अब हामीलाई चाहिँ के हुन्छ भने हामी चाहिँ अब 10-12 हजार अब एकदम प्र्याक्टिसनर लयर कन्डिसन तिनीहरूलाई त थाहा छ, होइन। सङ्ख्या त लाइसेन्समा धेरै छ, तर चाहिँ प्र्याक्टिसनर लयर जो छ त्यसलाई मात्रै थाहा हुन्छ, अदालतमा दिनदिनै धाउने वकिलहरूलाई मात्रै थाहा हुन्छ। हामीले त्यो थाहा पाइसकेपछि हामीले चुप लाएर बस्ने हो कि त्यसलाई बाहिर ल्याइदिने हो? हामीले त त्यसलाई के हो बाहिर ल्याइदिने काम गरेका छौँ। र हाम्रो लेभलमा हामीले गर्ने कुरो के हो फेरि न्यायालयको चाहिँ अपोजिसन हुँदैन हेर्नुहोस्, बुढो गजब छ हेर्नुहोस्। न्यायालयको अपोजिसन पनि हुन्न। फेरि न्यायालय भनेको कस्तो हुन्छ भने श्रीजी जस्तो स्वतन्त्र कार्यपालिका भनेर भन्छ, भन्दैन नि, सुन्नुभएको छ? सुन्नुभएको छैन, हुन पनि हुन्न कार्यपालिका स्वतन्त्र व्यवस्थापिका भन्छ, भन्दैन हेर्नु। व्यवस्थापिका स्वतन्त्र पनि हुनुहुन्न, जब पार्टीका मान्छे छन् त्यहाँ, होइन। कार्यपालिकामा त पार्टीले नै सरकार बनाउने हो, अब न्यायपालिकाले स्वतन्त्र बनिन्छ। त्यसैले यो छुट्याउनु के पर्यो भने कार्यपालिका व्यवस्थापिका उनीहरूले आफ्नो सोच भिजन दृष्टिकोण अनुसार मुलुक चलाउँछु भनेर कार्यक्रमसहित आउँछ। न्यायपालिकाको प्रधान न्यायाधीशहरूको त्यो त हुँदैन, उनीहरूले चुनाव पनि लड्दैनन्। तर एउटा कुरो के हुन्छ भने त्यहाँ भारतका सर्वोच्च अदालतका चाहिँ न्यायाधीश कृष्ण अय्यर भन्ने उहाँले आफूले भन्ने बेलामा के भन्नुभएको छ भने वास्तवमा त्यसलाई एउटा संसारभरि पनि मान्यता त्यही प्रकारको सोच सबै छ। अब कतिपय ठाउँमा त न्यायाधीशले पनि चुनाव लड्छन् हेर्नुहोस्, चुनावै लडेर न्यायाधीश आउँछन्, त्यो संसारमा थोरै ठाउँमा छ। तर धेरै ठाउँमा पोलिटिकल पार्टीले नै अथवा सरकारले नै एपोइन्टमेन्ट गर्छ हेर्नुहोस्। अब तर न्यायाधीशहरूको चाहिँ चुनाव नलडे पनि न्यायाधीशहरूको कन्स्टिट्युएन्सी भनेको जनता हो हेर्नुहोस्। उनीहरू हरेक फैसला गर्दा जनतालाई ध्यानमा राखेर
संविधानलाई ध्यानमा राखेर कानुनलाई ध्यानमा राखेर त्योभन्दा बाहिर जान मिल्दैन। होइन, यहाँको कुरा बुझेँ मैले। जस्तो अब अहिले हजुरहरूले हरिकृष्ण श्रीमानको प्रतिवेदनको जो कार्यान्वयनको कुरा गर्नुभयो, त्यो 3 वर्षसम्म तपाईँहरूको इन्ट्रेस्ट चोलेन्द्र श्रीमानसँग मिल्यो, त्यसकारण 3 वर्षसम्म कार्यान्वयनको कुरा झिक्नु भएन। अहिले अन्तिममा इन्ट्रेस्ट बाज्यो अनि मात्रै कार्यान्वयनको प्रसङ्ग झिक्नुभयो भन्ने आरोप छ बारलाई। यो त के भयो भने न्यायपालिकाभित्र विसङ्गत बिक्री बढ्यो, बेला बेलामा त्यस्तो समितिहरू बन्थ्यो र अगाडिका समितिहरूले बनाएका कतिपय कुरा प्रतिवेदन बाहिर ल्याइएन, हेर्नुहोस्, कार्यान्वयन पनि गरिएन, बाहिरै ल्याइएन। त्यसपछि यसपालि के भयो भने मलाई लाग्छ 3 महिना 4 महिना कति भयो हरिकृष्णजीको प्रतिवेदन प्रस्तुत भएको जम्मा। चोलेन्द्रजीको चाहिँ प्रधान न्यायाधीश भइसकेपछि, भ्रष्टाचार बढिसकेपछि हामीले के उठायौँ नेपाल बारले भने यो अनुसन्धान हुनुपर्छ, अध्ययन हुनुपर्छ, नियन्त्रण हुनुपर्छ। यो कुरो नेपाल बारले पनि आवाज उठायो र फेरि एउटा गजबको कुरो के हुन्छ भने न्यायाधीशहरूलाई पनि त्यो फिल भयो र फुल कोर्टले हेर्नुहोस् 21 जना न्यायाधीश हुन्छ, 21 जना न्यायाधीश बनाएर त्यो कमिटी बन्यो। कमिटी बनाएपछि त्यसले अध्ययन गर्यो। अध्ययन गरिसकेपछि मलाई ठ्याक्कै अहिले महिना कति 5-6 गते कुन महिनाको 4-5 महिना भयो त्यो प्रतिवेदन उसले ल्याइसकेपछि त्यहाँ त सबै स्टेक होल्डर छन्। त्यहाँ न्यायाधीशलाई बुझिया छ, त्यहाँ वकिललाई बुझिया छ, त्यहाँ सेवाग्राहीलाई बुझिया छ, नागरिक समाजलाई बुझिया छ, राजनीतिक पार्टीहरूलाई बुझिया छ, होइन? सबैलाई बुझिसकेपछि त्यसपछि उसले प्रतिवेदन बाहिर ल्यायो। प्रतिवेदन बाहिर ल्याएपछि के भयो भने अब हाम्रो सवाल के भयो भने कानुन व्यवसायहरूको र नेपाल बार एसोसिएसनको यो प्रतिवेदन लागू गर्नुपर्छ। त्यसले के भन्यो, पेशी तोक्ने बेलामा सबभन्दा गडबड भएको छ, त्यसैले प्रधान न्यायाधीशले अहिलेसम्म तोक्नु भएको छ, यो सबै प्रधान न्यायाधीशको नेतृत्वमा भयो, अब यसलाई अटोमेसनमा लानुपर्छ भन्ने हो। इजलास तोक्ने बेलामा हेर्नुहोस्, तपाईँले आजभन्दा 2 वर्ष अगाडि इन्डियामा 4 जना न्यायाधीशहरूले, सर्वोच्च अदालतका 4 दीपक मिश्र भन्ने चाहिँ प्रधान न्यायाधीश थिए, उनले के गरे भन्दाखेरि त्यस्तो आर्थिक महत्त्वको मुद्दाहरू आफू पनि बस्ने अनि जुनियर न्यायाधीशहरूलाई राखेर इजलास खडा गर्ने। हेर्नु 4 जना न्यायाधीशले के गरे, एउटा बगैँचामा गएर पत्रकार सम्मेलन गरे। हेर्नुहोस्, प्रधान न्यायाधीशले यस्तो गरिराख्नु भएको छ। हेर्नु, न्यायाधीशहरूको पनि दायित्व हुन्छ, किनभने संविधान न्यायाधीशले आफू नियुक्ति लिइराखेर त संविधानप्रति उसले शपथ खाएको हुन्छ नि, होइन? संविधानप्रति शपथ खाने भनेको घुमाउरो पारमा जनताप्रति शपथ खाने हो। अनि संविधानप्रति शपथ खाइसकेपछि संविधान बमोजिम न्याय सम्पादन भएको छैन, गलत किसिमले भएको छ भने त्यो न्यायाधीशहरूको दायित्व हुन्न। त्यही भएर इन्डियामा 4 जना सर्वोच्च अदालतका न्यायाधीशहरूले चाहिँ पत्रकार सम्मेलन गरेर यो प्रधान न्यायाधीशले यस्तो गरेका छ भन्ने प्रश्न उठिसकेपछि त्यहाँ अहिले अब त्यसलाई चाहिँ करेक्सन गर्ने काम भयो। यहाँ पनि के भयो भने हरिकृष्णजीको प्रतिवेदन आइसकेपछि हामीले के भने नेपाल बारले अल्टिमेटम दियो, न्यायाधीशहरूको फुल कोर्ट बस्यो, फुल कोर्टले त्यो कार्यान्वयन गर्नुपर्छ भन्यो। अनि उहाँले मुखले कार्यान्वयन गर्छु भन्ने भदौको 16 गतेदेखि चाहिँ के छ भने त्यो अटोमेसन जुन यो प्रधान न्यायाधीशले गोला टोक्ने के अरे पेशी टोक्ने कुरो हो, अब त्यो कुरो हुन्न। प्रधान न्यायाधीशले न्यायाधीश टोक्ने काम हो, त्यो हुन्न भनेर भन्नुभयो, कार्यान्वयन गर्छु भन्नुभयो। गर्दा गर्दै चाहिँ 17वटा चाहिँ उच्च अदालतका चाहिँ न्यायाधीशहरू भएको एउटा जुडिसियल एकाडेमीको प्रोग्राममा गएर यो कार्यान्वयन हुनै सक्दैन भनेर बोल्नुभयो। त्यो बोल्नु भएपछि अनि के भयो त भन्दा यो अहिले के छ भने अब भन्नु है, प्रधान न्यायाधीशले त समिति बनाउनु भयो, प्रतिवेदन बाहिर आयो, होइन, सार्वजनिक गर्नुभयो, त्यहाँसम्म त ठिकै भयो। कार्यान्वयन गर्नेको तहमा आइसकेपछि उहाँले के गर्नुभयो, कार्यान्वयन गर्दिनँ भन्नुभयो। अनि कार्यान्वयन गर्दिनँ भनिसकेपछि नेपाल बार एसोसिएसनले अल्टिमेटम दियो, त्यसपछि पनि गर्नु भएन। त्यो नगर्नु भएपछि के भयो भन्दा आन्दोलन गर्नु पर्यो भयो। अनि हिजो मात्रै उहाँले पछिल्लो विज्ञप्ति जारी गरेर यहाँहरूलाई वार्ताको लागि आह्वान गर्नुभएको छ प्रधान न्यायाधीशले। अब बारले त त्यसलाई अस्वीकार गरेको छ। हो, ठिक प्रश्न। परिणाम के छ? हेर्नुहोस् श्रीजी, एउटा कुरो के हुन्छ भने हरेक कुरोको चाहिँ समय हुन्छ, हेर्नुहोस्, होइन? उहाँलाई त्यो प्रतिवेदन कार्यान्वयन गर्नु सारा कुरो भन्दा उहाँले गर्नु भएन। तपाईँले त्यो स्टेटमेन्ट हेर्नुभयो भने के छ भन्दाखेरि अझ फेरि एउटा कुरो वक्तव्य जारी गरेर बारलाई बोलाउने हो, चिठी लेख्नुपर्छ बारले एउटा। दोस्रो समयमा गर्नुपर्छ। फेरि आज बारले हामीसँग अरू विकल्प छैन, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर एक सूत्रीय चाहिँ एउटा अरू रिफर्मका हाम्रा चाहिँ कुराहरू पनि छन्, लङ टर्म सर्ट टर्म जम्मै हामीसँग छ। अहिले चाहिँ उहाँकै कारणले गर्दा संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहने कि नरहने त्यो बारेमा हामीले सोचिरहेछौँ। न्याय परिषदको कम्पोजिसनको बारेमा सोचिरहेछौँ। संसदीय सुनवाई जसले प्रभावकारी भूमिकै खेलेन, होइन?
नम्राउनु पर्ने न्यायाधीशको सिफारिस भए पनि बनाइदिने होइन। धेरै गलत काम गरिरहेको छ, जसको कारणले गर्दा संसदीय सुनाइको बारेमा हामीले अहिले छलफल गरिरहेको छौँ। हेर्नुहोस्, अब यो ठाउँमा आइसकेपछि बल्ल अहिले उहाँले फेरि गर्नुभएको कति गैर जिम्मेवार। हेर्नुहोस्, वक्तव्य जारी गरेर गर्ने हो कि हेर्नुहोस् बारलाई के भन्छ भने वकिलहरूलाई अफिसर अफ द कोर्ट भन्छ, त्यो अदालतको एउटा पाठ हो। के हेर्नुभयो उहाँले? आज हामी 3 हप्ता भन्दा बढीदेखि हामी आन्दोलनमा छौँ। फेरि त्यही वक्तव्य हेर्दा पनि उहाँले के भन्नुभएको छ, न्यायपालिकालाई आक्रमण गरियो भनेको छ। हामीले न्यायपालिकालाई आक्रमण गरेका छैनौँ। हेर्नुहोस्, आज चोलेन्द्र शमशेर राणा भनेको न्यायपालिका होइन। हेर्नुहोस्, उहाँ त 1 वर्ष रहने हो, अहिले उहाँकै कार्यकाल पुरै भयो भने पनि 1 वर्ष रहने हो, तर न्यायपालिका त रहन्छ नि। त्यसैले न्यायपालिकाप्रति आक्रमण होइन, न्यायपालिकाको नेतृत्व जसले चाहिँ ठिक काम गरेन त्यो आक्रमण पनि होइन। उहाँले गरेका जुन कामहरू छ त्यो स्वतन्त्र न्यायपालिकाको भूमिकाको लागि अथवा न्यायपालिकाको स्वतन्त्र जोगाउने खालको भएन होइन। आज यति दलहरूले कारणले गर्दा हेर्नु दलहरूले ठिक काम नगरेर जानुपर्ने मुद्दा पनि अदालतमा गएको छ, नजानुपर्ने पनि गएको छ। उहाँले के गर्नुभयो त्यो मुद्दाहरूमा? त्यसैले यस्तो भएको छ। त्यसैले चाहिँ के हो भने उहाँले एक त त्यो वार्ताको आह्वान गलत किसिमले गर्नुभयो, पत्रकार सम्मेलन गरेर हेर्नु, बारलाई पत्रकार सम्मेलन गरेर बोलाउने हो। अनि त्यो वक्तव्य हेर्नुहोस् त के लेखा छ त्यहाँ, न्यायपालिका माथि बारले आक्रमण गरे हो होइन नि होइन। हामीले के भन्यो, तपाईँको नेतृत्वमा न्यायपालिका स्वतन्त्र पनि भएन, स्वतन्त्र भूमिका खेल्न सक्ने पनि भएन, भ्रष्टाचार विसङ्गति विकृति बढ्यो, न्यायाधीशले बिचौलिएको काम गर्ने स्थिति भयो, बिचौलियाको बिगी भयो होइन। पेशी तोक्ने बेलामा तपाईँले गडबड गर्नुभयो, त्यसपछि न्यायाधीश तोक्ने बेलामा गडबड गर्नुभयो। यो न्यायालयले तोक्या त होइन नि होइन, उहाँले तोक्नु भयो। अहिले भन्नुहोस् न, कार्यपालिकाको नेतृत्व अहिले कसले गर्नुभएको छ? शेरबारजीले गर्नुभएको छ। त्यहाँ विसङ्गति विकृति भयो भने शेरबारजीको विरोध गरेको कुरो कार्यपालिकाको विरोध गरेका भन्छ हुँदैन नि, संस्थाको विरोध त होइन नि। त्यसैले कुरो के हो भने त्यसरी चाहिँ त्यसलाई विषयान्तर गर्ने प्रयास उहाँले चाहिँ त्यो गर्नुभएको छ। अनि त्यस्तो वक्तव्य अनुसार त्यसरी चाहिँ आह्वान गरे जाने कुरो हुन्छ हुँदैन। हेर्नुहोस्, त्यसैले एउटा कुरो के हो भने छोरीजी हेर्नुहोस्, उहाँले त्यहाँ पनि फेरि त्यो आन्दोलनलाई चाहिँ दिग्भ्रमित बनाउने होइन, आन्दोलनलाई चाहिँ विषयान्तर गर्ने प्रयास चाहिँ त्यो वक्तव्यले पनि देखिन्छ। त्यसैले नेपाल भाषाले के भन्यो, तपाईँले त्यो बोलाया चाहिँ अब त्यो पत्रकार सम्मेलन गरेर बोलाउने हो भने नि अफिसर अफ द कोर्टको संस्था हेर्नु फैसलामै फेरि सर्वोच्च अदालतको फैसलाले भने हेर्नुहोस्, हामी भएन भने उहाँहरूको के हुन्छ स्थिति? वकिलले बहस गरेन भने न्यायालय रहन सक्छ अहिलेको जमानामा? अब एउटा वार्ता पनि सकारात्मक औजार त हो नि त, एउटा बाटो विधि त हो नि। यहाँहरूले त्यो खालको पनि प्रक्रिया अगाडि बढाउन सक्नुहुन्न? त्यसैले यस्तो हुन्छ कि नियत दूषित भइसकेपछि त्यो सबै कुरो दूषित हुन्छ। पोइजन अफ डक्ट्रिन अफ पोइजनस ट्री भन्छ कि उहाँले वार्ताको लागि बोलाउने कुरो त जुन बेलामा बारले चाहिँ मागपत्र पेश गरेका थियो, अल्टिमेटम दिएको थियो होइन, त्यो बेलामा उहाँले बोलाएको भए के हो भन्ने कुरो हुन्थ्यो। हेर्नुहोस्, अहिले त के भयो भने उहाँले त्यो वास्ता केही गर्नु भएन, त्यो अल्टिमेटमको बारेमा केही गर्नु भएन। फेरि न्यायाधीशहरूले पनि के गर्नुभयो भने फेरि अहिले त्यो फुलकोट बसेर गर्नु पर्थ्यो। हेर्नुहोस्, त्यो त 19-20 जना न्यायाधीश छ नि त्यहाँ होइन। अनि एक्लै उहाँले चाहिँ उहाँको मात्र त विश्वासै छैन बारलाई, उहाँ एक्लैको त विश्वासै छैन। हेर्नु, विश्वास भएर त आन्दोलन गर्नुपर्ने स्थिति नै हुँदैन त्यहाँ होइन। इभेन उहाँ बाहेकका चाहिँ न्यायाधीशहरूले के भनिराख्नु भएको छ, तपाईँले ठिक गर्नु भएन, राजीनामा दिनुपर्छ भनेर भनिराख्नु भएको छ होइन। त्यो अवस्थामा न्यायालयलाई पुगे आइसकेको छ। अनि त्यसपछि सार्वजनिक आह्वान गरे भए होइन, त्यो सार्वजनिक आह्वान गर्ने विषय हो त्यो नेपाल बारलाई होइन, कुनै पब्लिकलाई गरे होइन नि। हामी त अफिसर अफ द कोर्ट हेर्नु, त्यही संस्थाभित्रको हेर्नु, समयमा उहाँले किन गर्नु भएन? आज यो ठाउँमा पुगिसकेपछि होइन, यो ठाउँमा भन्नुहोस् न, आज 3 हप्ताभन्दा बढी समय भयो न्यायालय थप्प छ होइन। देशभरि आन्दोलन सुरु गरेका छ नेपाल बार, 28, 29, 30 3 दिनको कार्यक्रम सम्पन्न भएको छ। अब तेस्रो चरणको आन्दोलनको घोषणा गर्ने क्रममा चाहिँ नेपाल बार संघ हेर्नुहोस् भने यो अवस्थामा आइसिसी वार्ताको आह्वान गर्ने, त्यो पनि कसरी भन्दा पत्रकार सम्मेलन गरेर एकजना प्रवक्ताले बाँडा फेरि त्यो नेपाल बारलाई हेर्नु आधिकारिक चिठी पनि गरेका छन्। हेर्नुहोस्, तपाईँहरू पेसाले पनि अब विद्वान सम्बोधन गरिन्छ, अब तपाईँहरूको कर्मै त्यही। चोलेन्द्र श्रीमान एकछिनलाई बेइमान भयो भने तपाईँहरू एकदम जाति पल्टिदिन पनि त सक्नुहुन्छ नि? होइन, यस्तो हो कि यो तपाईँहरू त त्यहाँ त तर्कले विधिले होइन, यस्तो हुन्छ सूर्यजी। एउटा कुरो के हुन्छ भने आफूले सम्मान खोज्नुभन्दा अगाडि अर्काको सम्मान गरेर जानुपर्छ। हेर्नुहोस् होइन, तपाईँले आफू सम्मानित हुने अवस्थामा हुनु पर्यो, अनि तपाईँलाई अरूले सम्मान गर्छ। सबै कुरो अर्काले गरिदिनु पर्ने कहीँ हुन्छ? अब अहिले प्रधान न्यायाधीशजीको वक्तव्यहरू, उहाँको बोलीहरू, भाषाहरू हेर्नु गर्दा गर्दै अब टिभीमा अन्तर्वार्ता
दिन उपस्थित भएर उहाँले त आचार संहिताको कति उल्लङ्घन गर्नुभएको छ उहाँले गर्नुभएको फैसला मैले त कानुन बमोजिम गरिरहेको छु जुन विचार दिन्छ विचार दिने मुद्दाको बारेमा अरूलाई बोल्न हुन्न भनेर सिकाउने है अझ उहाँले त पूर्व प्रधान न्यायाधीशहरूलाई विवेकहीन भन्ने पनि कुरो गर्नुभयो हेर्नुहोस् एउटा बालवाला प्रधान न्यायाधीशले पूर्व प्रधान न्यायाधीशलाई त्यो विवेक नभए मान्छे भन्न मिल्छ कि मिल्दैन सुहाउँछ कि सुहाउँदैन त्यसैले हेर्नुहोस् सूर्यजी एउटा कुरो के हो भने अहिले हरेक कुरोको लिमिटेसन उहाँले नागिराख्नु भएको छ यो समग्र प्रक्रियालाई हेर्दा नि अब जस्तो संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई राख्ने कुरा त्यो न्याय परिषदमा प्रधान न्यायाधीशको भूमिका यी सबै संविधानमै त्रुटि भएको जस्तो लाग्दैन यहाँहरूलाई हेर्नुहोस् यस्तो एउटा कुरो यस्तो हुन्छ किनभने यहाँ एक थान चोलेन्द्र जानुभयो भने पनि भोलि आउने श्रीमान पनि अहिलेका रोगबाट पीडित हुनुहुन्न भन्ने ग्यारेन्टी हुन्छ र यस्तो छ कि यसलाई कसरी हेर्नुपर्छ भने एकछिन मान्नुहोस् न प्लेन चढ्दा एक्सिडेन्ट हुन्छ भन्ने कुनै एक्सिडेन्ट भयो अनि फेरि अब प्लेन चढ्ने कि नचढ्ने भनेर सवाल उठ्यो भने हामी चढ्ने कि नचढ्ने अब भन्नुहोस् न अब मान्छेहरूको जन्म हुँदाखेरि कतिपयको चाहिँ कति पर्सेन्ट चाहिँ अपाङ्ग जन्मन्छ भन्छ अपाङ्ग जन्मन्छ बच्चा जन्माउने कि नजन्माउने भनेर यस्तो हुँदैन हेर्नुहोस् कुरो के हुने इभोल्युसनको प्रक्रिया भनेको अब योभन्दा वर्ष हुन पनि सक्छ राम्रो हुने पनि सक्छ मान्छेमा भर पर्ने हो फेरि हाम्रो प्रयासमा भर पर्ने हो हेर्नुहोस् फेरि नागरिक समाज जनता कति सचेत छ त्यसमा डिपेन्ड हुन्छ हेर्नुहोस् होइन त्यो त नागरिकले जहिले पनि खबरदारी गर्नुपर्ने हुन्छ इभोल्युसन त्यसरी हुने हो नि आज चोलेन्द्रजी जो हुनुहुन्छ अब एकछिन मान्नुहोस् त्यसो भए तपाईँको प्रश्न अनुसार ल ठिक छ र चोलेन्द्र गएर राम्रो हुन्न त्यसैले यही चोलेन्द्रलाई अहिले सामान्य प्रधान न्यायाधीश चोलेन्द्र हुनुहुन्छ उहाँले जति खराबी गर्नुभयो भने चोलेन्द्र शमशेर राणालाई कन्टिन्यू गरौँ राम्रो हो अब मैले सूर्यजी मैले भन्न सुन्नुहोस् पात्र प्रवृत्ति दुईटै कुरो हुन्छ हेर्नुहोस् पात्रसँग प्रवृत्ति जोडिन्छ प्रवृत्तिसँग पात्र जोडिन्छ हेर्नुहोस् तपाईँ प्रवृत्ति राम्रो नभएको मान्छे भयो भने पनि केही अर्थ हुन्न पात्र राम्रो भएर पनि केही हुन्न जस्तो भन्नुहोस् न एउटा गाडी छ ड्राइभर खराब पर्यो अर्को ड्राइभर पनि खराबै आउँछ यो ड्राइभरलाई किन चेन्ज गर्ने भनेर त्यसै कहाँ जाने त्यो त एक्सिडेन्ट हुन्छ अर्को ड्राइभर आयो भने उसले अलि सचेतता होइन अलिकति मैले ध्यान नदिने हो भने चलाउने बेलामा राम्ररी ध्यान नदिनु मलाई त फाल्ने रहेछ नि त भन्छ कि भन्दैन अर्को ड्राइभरले तपाईँले ड्राइभर चेन्ज गर्ने प्रयास त गर्नै पर्छ ल अब बसै खराबी छ भने बसै चेन्ज गर्नु पर्यो हेर्नुहोस् होइन ड्राइभर मात्रै खराब छ भने ड्राइभर चेन्ज गर्नु पर्यो फेरि कुरो कस्तो भन्छ ड्राइभर चेन्ज गर्ने भन्ने कुरो जति सजिलो हुन्छ बस चेन्ज गर्ने कुरो त्यति सजिलो हुँदैन हेर्नुहोस् समय लाग्छ हेर्नुहोस् तपाईँले सिस्टमको कुरो गर्नु भने सिस्टमको त अब फेरि त्यसै चेन्ज हुन्न नि कि क्रान्ति गर्नु पर्यो संविधान फाल्नु पर्यो कि चाहिँ के हो वैधानिक हिसाबले भन्यो भने दुईटै पुग्नुपर्छ हेर्नुहोस् होइन त्यो त प्रक्रिया छ नि त्यसैले सवाल के हो भने तपाईँले ड्राइभर र बसको कुरो गर्दा बस फेर्ने बेलामा बस फेर्नु पर्यो ड्राइभर फेर्ने बेलामा ड्राइभर फेर्नु अहिले त हामीलाई खराब ड्राइभर भयो यसरी हाँकिया छ न्यायपालिका हेर्नुहोस् जति पनि मतलब अब सानातिना एक्सिडेन्ट भयो अब ठुलो एक्सिडेन्ट हुने सक्ने सम्भावना भयो होइन भन्नुहोस् त गन्तव्यमा नपुर्याउने कुरो त निश्चित भइसकेको छ अब त्यो गन्तव्यमै नपुर्याउने ड्राइभरको बसमा बसेर अब तपाईँले के पाउने अब अर्को ड्राइभर आइसकेपछि उहाँले गन्तव्यमा पुर्याउनु भयो फेरि ड्राइभर चेन्जको कुरो हुन्छ हेर्नुहोस् त्यसो भए के हो भन्दाखेरि हामीले एउटा पात्र परिवर्तन गरेर हुन्छ कि हुन्न त्यसैले हुँदैन भने चाहिँ हामीले के गर्ने भन्ने कुरो होइन हुन्छ अर्को पात्र आइसकेपछि परिवर्तन हुन्छ नि किनभने अहिले तपाईँलाई भनौँ फेरि कहिलेकाहीँ गजबको कुरो के हुन्छ भने नि अब महाभियोगको कुरो गरेर हेर्नुहोस् महाभियोग पास हुन्न भने पनि दलहरूले त्यो प्रयास गर्न जरुरी छ म उदाहरणको लागि तपाईँलाई अमेरिकाको हिस्ट्रीमा हेर्नु भने ट्रम्पलाई महाभियोगको प्रस्ताव दर्ता भयो कार्यकाल सिद्धिएपछि के भयो मतदान भयो हेर्नुहोस् पास हुन्न भन्ने कुरो थाहा थियो विपक्षी दललाई होइन केही चाहिँ त्यहाँका चाहिँ सांसदहरूले फ्लोर गरे 67-68 मत चाहिने थियो 57-59 त पुग्यो त्यो किन गर्यो होला भन्नुहोस् त कार्यकाल सिद्धिएपछि प्रयोजन त सिद्धिया थियो नि तर के हो भने महाभियोगको प्रस्ताव दर्ता भइसकेपछि के हुन्छ भने त्यो हिस्ट्रीमा अध्ययन हुन्छ यस्तो मान्छे पनि राष्ट्रपति भएर छ फेरि त्यो महाभियोगको प्रस्ताव दर्ता हुनसाथ के हुन्छ भने त्यो मान्छे फ्युचरको लागि अयोग्य पनि हो हेर्नुहोस् त्यो संवैधानिक नैतिकताको प्रश्न हुन्छ महाभियोग लगाइसकेको मान्छेलाई अब अहिले भन्नुहोस् न ट्रम्पलाई फेरि चुनाव उठ्नलाई छेक्दैन नि तर त्यो के भने संवैधानिक नैतिकताको हिसाबले त्यसैले संवैधानिक नैतिकताको कुरो गर्दा फेरि हाम्रो सर्वोच्च पनि धेरै व्याख्या गरेको छ अस्ति भर्खरै ओलीजी प्राइम मिनिस्टर हुँदा चाहिँ दुईचोटि प्रतिसभा विघटन गर्नुभयो विघटन गरेको बेला उहाँले संवैधानिक नैतिकताको एउटा राम्रो व्याख्या क्याम्प भएको छ उहाँसहितको इजलास चाहिँ ओलीजीले त संसदमा विश्वासको मतको लागि प्रस्ताव दर्ता गर्नुभयो उहाँ असफल हुनुभयो होइन उहाँले मत पाउनु भएन होइन 93 कति 92-93 कति मत आयो त्यसपछि के भन्यो अनि त्यसपछि उहाँले त्यो असफल भइसकेपछि अनि राष्ट्रपतिबाट जब संविधानको धारा 76 को 2 बमोजिमको सरकारको आह्वान भएको थियो
होइन शेरबहादुरले 150 जनाको चाहिँ सहित दाबी गरिसकेपछि मसँग त 193 छ भनेर दौडेर जानु पर्यो दाबी गर्नुभयो। दाबी गरेपछि सर्वोच्च अदालतले फैसला गर्ने बेलामा के भन्यो भने हेर्नुहोस् संवैधानिक नैतिकता भने यस्तो हो, जब तपाईँलाई प्रतिसभाको सदस्यहरूले विश्वास छैन भनेर त्यो विश्वासको मत पारित नभइसकेपछि तपाईँ असफल भइसकेपछि फेरि तपाईँले मेरो बहुमत छ भनेर प्रधानमन्त्रीको उम्मेदवार भएर दाबी गर्नै पाउनुहुन्न। यस्तो हुन्छ संवैधानिक नैतिकताहरू। आज अब संवैधानिक नैतिकताको व्याख्याको कुरो गर्दा अरूलाई नैतिकताको व्याख्याको कुरो गर्ने अब आज यो लेभलमा पूर्व प्रधान न्यायाधीशहरूले बोल्यो, पूर्व न्यायाधीशहरूले बोल्यो, न्यायाधीश समाजले बोल्यो, बाल सर्वोच्च अदालतका 19 जना न्यायाधीशहरूले बोल्यो, नेपाल बार एसोसिएसन जो अफिसर अफ दि कोर्टहरूको संस्था हो त्यसले बोल्यो। तपाईँलाई अब पदमा बसिराख्नु हुँदैन है। यो न्यायपालिका तपाईँ जति बस्नुभयो त्यति तपाईँको व्यक्तित्वको क्षय त भयो। त्यसको साथसाथमा अब न्यायालयको चाहिँ व्यक्तित्व हेर सिङ्गो न्यायपालिकाको चाहिँ इतिहासमा यति धेरै क्षय भइसकेको छ। यसलाई बढाउनु हुन्न, तपाईँले राजीनामा दिनुहोस्, नैतिकता आधारमा राजीनामा दिनुहोस् भनेपछि त्यो कुरो चाहिँ संविधानभित्र पर्दैन, संवैधानिक नैतिकताभित्र पर्दैन। त्यसैले हेर्नुहोस् श्रीजी के हो भन्दाखेरि अहिले हामीले उठाएको कुरो के हो भन्दाखेरि तपाईँलाई नैतिकताको आधारमा संविधानको धारा 131मा जो व्यवस्था छ त्यो अनुसार राजीनामा दिनुहोस्। जुन कुरो उहाँले गरिसक्नु भएको छ अरू न्यायाधीशहरूलाई उहाँहरूले भनिराख्नु भएको थियो। उहाँले चाहिँ अरूको सवाल आउँदा तपाईँलाई यत्रो प्रश्न उठिसकेपछि अब अनियमितता भएको छ, न्यायिक विचलन भएको छ भन्ने प्रश्न उठिसकेपछि तपाईँले चाहिँ राजीनामा दिनु पर्दैन भनेर राजीनामा लिनु भएको छ। फेरि यो कुरो गर्दा हेर्नुहोस् वास्तवमा चाहिँ उहाँ त जहिले पनि यो अहिले दलको स्थितिको कारणले उहाँ चाहिँ स्टार्टिङमा चाहिँ तत्कालीन पूर्णाङ्ग न्यायाधीश नियुक्ति हुने बेलामा पनि बडो बार्गेन गरेर नियुक्ति हुनुभयो र उहाँ विशेष अदालतमा हुँदा भ्रष्टाचारको मुद्दाहरू फैसला गर्दा हेर्नुहोस् अहिले 36वटा फैसला गर्नुभएको छ, 35वटामा सफाइ दिया भनेको छ। ती मध्ये 2टा मुद्दामा हेर्नुहोस् उहाँलाई कारवाही गर्ने टिप्पणी गरिरहेको छ सर्वोच्च अदालतको फैसलाले। हेर्नुहोस् न्याय परिषदलाई चाहिँ रेकर्ड दिएको छ। हेर्नुहोस् अब के गर्नु छ दलहरूको कारणले गर्दा होइन त्यो बिचमा खेल्नुभयो। त्यसमध्ये एकजनाको चाहिँ कार्यकाल सिद्धिएर चाहिँ राजीनामाको कुरो भएर अर्कोले राजीनामा दिनुभयो। हेर्नुहोस् विशेष अदालतको फैसलाको कारणले अब उहाँले पनि राजीनामा दिनुपर्ने स्थिति थियो। हेर्नुहोस् दिनु भएन। त्यो बेलामा पनि नैतिकताको कुरो उहाँलाई ख्याल भएन। आज उहाँ गर्दै उहाँले त अब गरेर राजनीतिक नेताहरूले जस्तो एपोइन्टमेन्ट गरेर ठाउँमा पुग्नुभयो। न्यायालय त बिगार्नुभयो त्यहाँ पुग्नुभयो। त्यसो भए हुनाले चाहिँ श्रीजी के हो भने यो अदालतमा चाहिँ अब जति न्यायाधीशहरूको नियुक्ति प्रक्रिया नै अलिक विवादास्पद छ, नीति नै छनौट प्रक्रिया नै गलत छ भन्ने आम बुझाइ छ। जस्तो अब पूर्व न्यायाधिवक्ता भइसकेको मान्छे, पूर्व सभासद भइसकेको मान्छे पनि त न्यायाधीश हुनु भएको छ। यसले गर्दाखेरि चाहिँ हुन्छ नि अब समग्र प्याकेजमै न्यायालय सुधारको एउटा उचाइमा जाने कि यो प्रधान न्यायाधीश चोलेन्द्रलाई मात्रै हटाउने? एउटा कुरो के भने सभासद भए मान्छे प्रधान न्यायाधीश हुनुहुन्न भन्ने होइन, पार्टीका मान्छे प्रधान न्यायाधीश हुनुहुन्न भन्ने होइन। तपाईँ अमेरिकामा पनि जानुहोस् होइन, त्यो अमेरिकामा त कस्तो छ भने एउटा न्यायाधीश नियुक्ति भइसकेपछि त्यो जिन्दगीभरि हुन्छ नमरेसम्म। तपाईँलाई थाहा छ कि छैन? अनि आफ्नो पार्टीको मान्छेको सरकार भएको बेलामा मात्रै बोल्न चाहिँ उसले राजीनामा दिन्छ। हेर्नुहोस् 2 जनाले उचालेर कुर्सीमा लगेर राख्छ। हेर्नुहोस् तर त्यहाँ सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीश भएपछि उनीहरूको फैसलामा अहिलेसम्म सवाल उठ्दैन। अस्ति ट्रम्पकै मुद्दा पर्यो निर्वाचनसँग सम्बन्धित, उहाँको पार्टीले नियुक्ति गरे न्यायाधीशहरू थिए तर उहाँको पक्षमा फैसला गरेन। हेर्नुहोस् तपाईँलाई उदाहरणको लागि अर्को इन्डियामा चाहिँ कृष्ण अय्यर जो चाहिँ कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य थिए, कानुन मन्त्री भएको थिए। हेर्नुहोस् उहाँलाई सर्वोच्च अदालतको न्यायाधीश बनाइसकेपछि कहिले पनि उहाँको जजमेन्टमा प्रश्न उठेन। हेर्नुहोस् त्यसैले कुरो के हो भन्दाखेरि यहाँ दलीय सिस्टममा तपाईँ दलभन्दा बाहिरको मान्छे पाउनुहुन्न। हेर्नुहोस् संसारभरि नै त्यही कुरो। हेर्नुहोस् होइन कहाँबाट तपाईँले ल्याउनु छ। तर न्यायाधीश भनेको यस्तो पद हो जब न्यायाधीश नियुक्ति हुन्छ गीतामा भने जस्तै हेर्नुहोस् काम क्रोध लोभ मोह सबै छोड्नुपर्छ। उसले ऊ कुन पार्टीको थिए, कुन विचारको थिए, उसको के थियो उद्देश्य, सबै छोड्नुपर्छ। हेर्नुहोस् उसले के गर्नुपर्ने हुन्छ, संविधान के छ, कानुन के छ, नजिर के छ, अन्तर्राष्ट्रिय कानुन के छ होइन त्यो अनुसार फैसला गर्ने हो। यसको मैले भन्न खोजेको कुरो के हो भने त्यसैले चाहिँ दलका मान्छे दलमा लाग्या सभासद भएका अथवा अरू न्यायाधीश हुनुहुन्न भन्ने होइन। यहाँ त डोरो रोल छ के बडो गजबको कुरो के छ भने आफ्नो मान्छेलाई बनाउनु पर्दा एउटा कुरो गर्ने अनि त्यो आफ्नो मान्छे अब अर्काको मान्छेलाई फाल्नु पर्दा अथवा अर्काको मान्छेलाई बनाउनु पर्ने स्थिति भयो भने अर्को कुरो गर्ने। हेर्नुहोस् होइन यहाँ पूर्व प्रधान न्यायाधीशको हिस्ट्री हेर्ने भने कहिलेकाहीँ बोल्नु दलका मान्छे हुनसक्छ भन्ने अनि आफूले सिफारिस गर्ने फेरि डबल स्ट्यान्डर्ड। हेर्नुहोस् त्यसैले कुरो के हो भने वास्तवमा एउटा कुरो त के हो भने कम्पोजिसनमा खराबी होइन। हेर्नुहोस्
हामीले त्यसलाई कसरी प्रयोग गरेका छौँ र जो मान्छे न्यायाधीश भएर गइसकेपछि उहाँले के गर्नुभयो बडो महत्त्वपूर्ण कुरा मैले भने नि गीतामा भने जस्तो काम क्रोध लोभ मोह सबै छोड्नुपर्छ। त्यस भएर सर्वोच्च अदालतको न्यायाधीशहरूलाई जस्टिस भनिन्छ, जज भनिन्न, न्यायमूर्ति भन्छ, ईश्वर जस्तो हो हेर्नुहोस्। त्यसैले त्यसमा पनि डिफेक्ट भएन। तर हाम्रो जुन अहिलेको समाजको संरचना छ, परिस्थिति छ, दलहरूको अवस्था छ, अनि हाम्रो चाहिँ मान्छे हामी नागरिकहरूको लेभल भन्नुहोस् न, जो न्यायाधीश हुन्छौँ, वकिल हुन्छौँ, अरू हुन्छौँ, अब हाम्रो लेभल माथि उठिएको छैन हेर्नुहोस्। जसको कारणले गर्दा त्यो संरचनामा प्रश्न उठिएको छ। फेरि संविधानमा संरचना किन कसरी गरिन्छ भन्दाखेरि त्यो बेलाको अवस्थालाई हेरेर चाहिँ बनाइने, त्यो त परिवर्तन हुन्छ। अहिले परिवर्तन गर्नुपर्ने स्थिति के भयो हेर्नुहोस्। सबभन्दा एउटा के भने सिस्टममा चाहिँ सबभन्दा राम्रो व्यवस्था भनेको प्रधान न्यायाधीशले पेशी टोक्ने हो, टोक्ने हो हेर्नुहोस्। किनभने गोला हाल्दा आफ्नो विषय दक्षताको कुरो हुन्छ नि, होइन? केही न्यायाधीशको संविधानमा दक्षता होला, केही न्यायाधीशको कमर्सियल कुरोमा दक्षता होला, केही न्यायाधीशको क्रिमिनलमा दक्षता होला, केही न्यायाधीशहरूको रिटमा दक्षता होला, केही न्यायाधीशहरूको सिभिल केसहरूमा दक्षता होला। राम्रो यदि त्यसलाई चाहिँ प्रयोग गरे भए के हुन्थ्यो? सबभन्दा राम्रो हुन्थ्यो नि। अब प्रधान न्यायाधीशले के गर्नुभयो? एकदम आर्थिक महत्त्वको इन्ट्रेस्ट भएको है आफ्नो मान्छे राख्ने, जुनियर न्यायाधीश राख्ने, त्यसरी पेशी तोकेपछि के भयो? सबभन्दा राम्रो चिजलाई हामीले नराम्रो भन्नुपर्ने हो। अब यो प्रधान न्यायाधीशलाई त्यो अधिकार दिनुहुन्न भनेर भन्नुपर्ने भयो। इजलास हेर्नुहोस्, विशेषज्ञ जस्तो क्रिमिनल लमा चाहिँ एक्सपर्ट भएका न्यायाधीशहरूको छुट्टै इजलास बनाएर तिनीहरूलाई चाहिँ क्रिमिनल केस दिनुपर्ने हो नि। त्यो यदि प्रधान न्यायाधीशले ठिक काम गरे भए हुन्थ्यो, त्यो सबभन्दा राम्रो हो नि। तर उहाँले के गर्नुभयो? त्यो गर्नु भएन। त्यसैले न्यायाधीश टोक्ने काम पनि प्रधान न्यायाधीशलाई दिनुहुन्न भनेर भन्यो। हेर्नु, धेरै कुरो छन्। त्यसैले कुरो के भने अर्को कुरो तपाईँको चाहिँ जवाब दिनुपर्छ मलाई। एकजना मान्छेलाई परिवर्तन गर्ने कुरो भने होइन, यो त सुरुवात हो हेर्नुहोस्। हामीले कहाँ भनेका छौँ? शैलेन्द्र शमशेर राणाले राजीनामा दिँदैमा अथवा उहाँलाई हटाउनेमा छुमन्त्र सबै कुरो समाधान हुन्छ भनेका छौँ? छैनौँ। हेर्नुहोस्, हामीसँग स्ट्रक्चरल प्रब्लम पनि छ, त्यसको साथसाथमा हाम्रा मनस्थितिका कुरा पनि छन्, होइन? सबै अवस्थाहरू छ, होइन? त्यो सबै कुरोमा कन्टिन्यू चाहिँ परिवर्तनलाई हामीले आवाज उठाउनुपर्छ भन्ने हो। तर अहिले चाहिँ के भन्दा बाधक त को हो? अहिले नेतृत्व कसले गरिराख्नु भएको छ? अहिले भन्नुहोस् न, कुनै नेपालमा चाहिँ कुनै दुर्घटना भयो, हामीले कसको कुरा उठाउँछौँ? प्रधानमन्त्री ठिक गरेन भन्ने प्रश्न उठाउँछ नि, होइन? त्यस्तै अहिले न्यायालयको कुरो गर्दाखेरि चाहिँ प्रधान न्यायाधीशले ठिक गरेन भन्ने प्रश्न हो। तत्कालको इस्यु भनेको प्रधान न्यायाधीशले अहिले छोड्नुपर्छ, उहाँ हट्नुपर्छ, उहाँले राजीनामा दिनुपर्छ र न्यायपालिकालाई शुद्ध बनाउने, स्वतन्त्र बनाउने, न्यायपालिकालाई शुद्धिकरण गर्ने अभियानलाई सुरु गर्न बाधक उहाँ बन्नुभयो कि त्यसैले चाहिँ उहाँलाई हटाउनुपर्छ। दलको नेता पूर्व प्रधानमन्त्री केपी ओलीले परमादेश जारी गर्ने 5 जनालाई राजीनामा दिँदा राम्रो निकास हो भन्नुभएको छ। यसमा चाहिँ बाटो भनाइ हेर्नुहोस्, त्यो मात्रै होइन, अब केहीले त सबैले राजीनामा दिनुपर्छ भने पनि छ हेर्नुहोस्। तर कुरो के हुन्छ भने नि, यो भनेको विषयान्तर गर्ने हेर्नुहोस्। के अहिले चाहिँ 5 जना न्यायाधीशले गरे फैसला बेठिक भएको कारणले यस्तो भयो र? न्यायालयमा भ्रष्टाचार चाहिँ त्यो 5 जनाले न्यायाधीशले गरेको फैसलाले बढ्यो र? बिचौलियाको काम गर्ने स्थिति चाहिँ त्यो 5 जनाको फैसलाले गर्दा भयो र? होइन? न्यायाधीश टोक्ने काम गलत चाहिँ 5 जनाको फैसलाले गर्दा भयो र? होइन? न्यायपालिकाको चाहिँ प्रभावकारी नेतृत्व गर्नुपर्ने कुरोमा चाहिँ कमी भएको कुरो के 5 जनाको फैसलाले गर्दा भयो र? त्यसैले गलत कुरा हेर्नु, विषयान्तर गर्ने प्रयास भयो हेर्नुहोस्। यो चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ अहिले त्यो प्रधान न्यायाधीशलाई सेभ गर्ने कुरो हो, त्यो हेर्नुहोस्, विषयान्तर गर्ने कुरो हो हेर्नुहोस्। त्यसैले त्यस्तो कुरो त्यस्तो गर्न हुँदैन। उहाँ जस्तो जिम्मेवार पार्टीको नेता, सबभन्दा अहिले पार्टी सबभन्दा ठुलो पार्टी नै उहाँको हेर्नुहोस् हो। उहाँहरूले दुईचोटि गैर संवैधानिक रूपले चाहिँ प्रतिनिधि सभाको विघटन गर्नुभयो। त्यसलाई चाहिँ के छ भन्दाखेरि अदालतले मानेन, अनि उहाँले चाहिँ के राख्नु भएको छ भन्दाखेरि 4 जना अरूलाई पनि हटाउनुपर्छ, महाभियोग लगाउनुपर्छ अथवा राजीनामा दिनुपर्छ भन्नुभएको छ। गलत कुरो हेर्नु, त्यस्तो गैर जिम्मेवार कुरो उहाँ जस्तो चाहिँ जिम्मेवार पार्टीको नेताले बोल्न हुन्न हेर्नुहोस्। के उहाँले भन्नु पर्यो? के भन्नु पर्यो भने 5 जना न्यायाधीशको फैसलाले गर्दा यी सबै आज बिचौलिया बढ्ने, भ्रष्टाचार बढ्ने, पेशी टोक्ने काम भएको, होइन? न्यायाधीश टोक्ने काम भएको, बिचौलियाको बिक्री भएको, न्यायाधीशको न्यायको खरिद बिक्री गर्ने कुरो भएको, अझ न्यायाधीशको नियुक्ति गर्दा ठिक किसिमले नभएको कुरो त्यो भयो र? त्यो होइन नि। कसो कारणले भयो त्यो? अब यो एकछिन यहाँकै आन्दोलनमा त्यो बारको प्राङ्गणमा, अदालतको प्राङ्गणमा जुन नाराहरू लागेका छन्, जुन खालको भिडभाड त्यहाँ अब काउन्टर प्रदर्शनहरू जे भइरहेछन्, यो कतिको शोभनीय लाग्छ सर तपाईँहरू जस्तोको विद्वान मान्छेहरूको फलोमा, न्याय मन्दिरमा? एउटा यस्तो हेर्नुहोस् यार, यो मुभमेन्ट कस्तो हुने रहेछ नि, बडो गजबको हेर्नुहोस्। पुलिसले जब दमन गर्यो नि, त्यसको प्रतिकार भयो हेर्नुहोस्। हामी त शान्तिपूर्ण, हामीसँग के छ? हतियार छ। फेरि हामी त एकदम मुखैले बोल्ने हो हेर्नुहोस्। न हामी हतियार लिएर जम्मा भएको छौँ,
होइन विद्यार्थीहरूको आन्दोलन जस्तो न हामीले इँटा बोकेका छौँ न ढुङ्गा बोकेका छौँ केही बोकेका त छैन नि पुलिसले चाहिँ त्यत्रो अहिले तपाईँ हेर्नुहोस् त त्यो फोर्सलाई जम्मा गरेर अनि त्यहाँ त्यो अदालतभित्र चाहिँ त्यो फोर्स त्यो सशस्त्रको डप्पा जम्मा गरेर चाहिँ अनि न्यायालय सञ्चालन गर्ने प्रयास गर्ने हो वार्ताकै कुरो गर्दा भन्नुहोस् न उहाँले देवान सुरु गरे भए के हुन्थ्यो आह्वान गरे भए के हुन्थ्यो होइन त्यसैले कुरो के हो भने एउटा त्यो दोस्रो फेरि बडो गजब यसपालि बडो अचम्म के भएको छ भन्दा राजनैतिक पार्टीका नेताहरूले नगर्ने कुरो उहाँले गर्नु भएको छ हेर्नुहोस् त अहिले तपाईँ केही झन्डा लिएर वकिलहरूको विरुद्धमा काउन्टर उडारेका मान्छेहरू देखिराख्नु भएको छ मोटरसाइकल चढ्या होइन केही मान्छेहरू देखिराख्नु भएको छ हेर्नुहोस् होइन अहिले तपाईँलाई एउटा कुरो भनौँ पञ्चायत भावाला मण्डलले भन्थे मण्डलहरूले यसो गर्यो भन्थ्यो पछिल्लो चरणमा भिजिलान्ते भनेर भन्थे अहिले चाहिँ चोलान्ते भन्न थालेको छ त्यस्तोलाई उतारियो भनेर भनेको छ मेरो जिज्ञासा चाहिँ वकिलहरूको भिडबाट जुन खालका ठिक तपाईँले प्रश्न सुन्नुहोस् न यो यस्तो भन्छ नि हेर्नुहोस् न यो कस्तो हुन्छ भने नि त्यही त मैले भन्दैछु दमन भइसक्यो प्रतिरोध हुन्छ कि त्यसको त्यो दमन गर्न हुन्थ्यो कि हुँदैन थियो तपाईँ अहिले भन्नुहोस् न न्यायालयभित्र चाहिँ त्यसरी चाहिँ सशस्त्र प्रहरीको दङ्गाहरू चाहिँ उपस्थित गराउनु मिल्ने हो अनि वकिललाई चाहिँ दमन गर्ने हो त्यसैले हेर्नुहोस् तपाईँ आन्दोलनले त के गर्छ भने तपाईँ हेर्नुहोस् कहिलेकाहीँ त्यही भएर तपाईँले 1948 को मानव अधिकारको घोषणापत्र हेर्नुभयो भने शान्तिपूर्ण रूपले परिवर्तनको लागि आवाज उठाउन सकिने भने विद्रोह गर्ने अधिकार हो भनेको छ कि त्यो विद्रोहमा के गर्छ हामीले त्यो ठाउँमा छैनौँ हामीले के भनेको छ शान्तिपूर्ण रूपले प्रधान न्यायाधीशज्यू तपाईँको नेतृत्वमा भ्रष्टाचार बढ्यो तपाईँको नेतृत्वमा चाहिँ पेशी टोक्ने काम गलत भयो तपाईँको नेतृत्वमा न्यायाधीश टोक्ने काम गलत भयो तपाईँको नेतृत्वमा न्यायाधीशहरूले बिचौलियाको काम गर्ने स्थिति बन्यो तपाईँको नेतृत्वमा बिचौलियाको जगजगी भयो तपाईँको नेतृत्वमा न्याय खरिद बिक्री गर्ने हुने स्थिति भयो गरिबले न्याय पाउन सक्ने स्थिति भएन होइन संविधान कानुन नजिरको कुनै अर्थ भएन होइन तपाईँ राजनीतिक नेतृत्व गर्ने हिसाबले चाहिँ राजनीतिक नियुक्तिमा भाग लिन थाल्नुभयो आफ्नो मान्छे नियुक्ति गर्नुभयो गर्दाखेरि मन्त्री बनाउन थाल्नुभयो तपाईँले अब न्यायालयको स्वतन्त्रता कायम गर्न सक्नुहुन्न स्वतन्त्र न्यायपालिकाको जुन एउटा प्रिन्सिपल छ हेर्नुहोस् होइन त्यो अनुसार भएन तपाईँले न्यायाधीशको आचार संहिता तोड्नुभयो तपाईँको आचरण खराब भयो तपाईँ संविधान र कानुनभन्दा बाहिर जानुभयो होइन तपाईँहरूका तपाईँ चाहिँ के छ भन्दाखेरि तपाईँले त संवैधानिक परिस्थितिमा भूमिका खेल्न भने ती किसिमले खेल्न सक्नु भएन होइन खराब आचरण भयो त्यसैले अब तपाईँले यो पदमा नबस्नुहोस् अब तपाईँले राजीनामा दिनुहोस् तपाईँले राजीनामा दिनुभयो भने तपाईँको व्यक्तित्वको अहिले जति प्रश्न उठिएको छ क्षय भएको छ होइन अझ योभन्दा बढ्नेवाला छ त्यसैले चाहिँ तपाईँले यो नगर्नुहोस् तपाईँ छोड्नुहोस् पद भनेर भनिरहेको छौँ अब त्यसको लागि उहाँले जब दमन गर्नुहुन्छ भने त्यो दमनको प्रतिरोध अब पुलिसले दमन गरिराख्ने तपाईँ बोल्न पनि नपाउने कुरो हुन्छ त्यो त हुँदैन हेर्नुहोस् त्यसो भए हुनाले के हो भन्दाखेरि त्यसको हरेक कुरोको लिमिटेसन हुन्छ हेर्नुहोस् जब उहाँले दमन गर्नुहुन्छ उहाँको निर्देशनमा दमन भइसकेपछि त्यसको प्रतिरोध हुन्छ त्यो प्रतिरोध गर्ने क्रममा त्यहाँ उठाइएको कुरो पनि के छ भ्रष्टाचारको कुरो उठाइएको छ होइन नैतिकताको कुरा राखेको छ नेपालमा एकताको कुरो उठाइएको छ नैतिकताकै कुरा गर्दा सर 3 साता चाहिँ न्याय अवरुद्ध भयो यो आम जनमानसमा लागेको प्रश्न यो 3 सातामा चाहिँ अब त्यहाँका प्रधान न्यायाधीश सहित बाँकी न्यायाधीशहरूले तलब भत्ता सुविधा लिन नैतिक हो कि अनैतिक हो यो यस्तो छ हेर्नुहोस् अब यो चाहिँ पनि छलफलको विषय हुन सक्छ तपाईँले भनेको कुरो होइन तपाईँले भनेको कुरो जस्तो भन्नुहोस् न हामीले अहिले बहस गरेका छैनौँ बहस नगरेबाट हामीले फिस लिने कि नलिने फिस लिन त हामीले त लिन्नौँ हेर्नुहोस् होइन त्यसैले त्यो प्रश्न पनि एउटा जायज हुन सक्छ अहिले प्रश्न उठाएको छ नि अर्थमन्त्री जनार्दन शर्माले संसद जो चलेको छैन त्यसको तलब भत्ता चाहिँ दिन मिल्दैन भनेर बोलिराख्नु भएको छ यो छलफलको विषय हुन्छ हेर्नुहोस् के गर्ने भन्ने कुरो पनि होला छलफलको विषय हुन सक्छ हेर्नुहोस् त्यसैले त्यो के गर्ने भन्ने कुरो छलफलको विषय भइसकेपछि टुङ्गो लाग्ला अहिले अब के यसो गर्ने भन्ने कुरो भएन फेरि हामीले इम्पोज गर्ने भन्ने कुरो पनि भएन तर यो छलफलको विषय हुनुपर्छ जाँदा जाँदै अब यहाँ तेस्रो चरणको आन्दोलनमा चाहिँ बारले कस्तो स्वरूपको आन्दोलन गर्छ यो एउटा कुरो यस्तो बडो नेपाल बार एसोसिएसन भनेको बडो गजबको संस्था हो हेर्नुहोस् त्यहाँ किनभने सबै विचार भए मान्छेहरू छन् त्यहाँ ओलीजीको प्रतित्व गर्ने पार्टीको विचारलाई समर्थन गर्ने मान्छे पनि छन् माओवादीलाई समर्थन गर्ने मान्छे पनि छन् काङ्ग्रेसलाई समर्थन गर्ने काङ्ग्रेसलाई पनि अब दुईवटा गुट छ हेर्नु त्यसको पनि छ त्यहाँ मधेसवादीको पनि छ राप्रपाको पनि छ होइन अरू सानातिना जुन पार्टीहरू छन् होइन सबैको त्यहाँ विचारहरूको एउटा सङ्गम स्तर हेर्नु बार एसोसिएसनले निर्णय गर्ने बेलामा जहिले पनि उसको ढिलो हुन्छ हेर्नुहोस् यो निर्णय अगाडि हुनु पर्थ्यो हेर्नुहोस्
होइन अगाडि भए सायद यो ठाउँमा आउँथ्यो कि आउँथेन त्यो न्यायपालिका आफ्नै ठाउँमा छ तर बार एसोसिएसनले धेरै छलफल गरिसकेपछि निर्णय गर्छ हेर्नुहोस् जस्तो हिजो बहुदलीय व्यवस्थाको प्रस्ताव पास गर्यो त्यहाँ राजावादीहरू पनि थिए निर्दलीय व्यवस्थाका हिमायत पनि थिए हेर्नुहोस् तर पास भयो सिद्धियो त्यो नेपाल बारको कार्यक्रम भयो त्यस्तै 62-63 सालमा हेर्नुहोस् संविधान सभाको कुरो त्यत्रो उठाएको थियो हेर्नुहोस् संविधान सभाको पक्षमा थिएन होइन संविधान सभाका विरोधीहरू पनि त्यहाँ थिए तर पछि त्यो पास भयो त्यसपछि बारको प्रोग्राम भयो गणतन्त्रको बारेमा त्यही भयो हेर्नुहोस् सबभन्दा एउटै संस्था नेपाल बार छन् जसले पहिलो पटक चाहिँ पहिलो निर्णय गरेको थियो हेर्नुहोस् होइन त्यसले कस्तो हुन्छ भने नेपाल बारको पनि उसले छलफल गरेर टुङ्गो गर्छ त्यसरी निर्णय गरे आउँछ अहिले त्यसरी ढिलो निर्णय गरे हो बारले हेर्नुहोस् होइन हामीले त बारलाई घचघच्याएकै थियौँ होइन त्यसले बारले जो निर्णय गरिसकेको छ अब आन्दोलनमा पछाडि हट्ने स्थिति छैन चलेन्द्र शमशेर राणा जो सम्मान्य प्रधान न्यायाधीश हुनुहुन्छ उहाँले राजीनामा दिन जरुरी छ त्यो उहाँ धेरै जति लामो समय बस्नुभयो त्यो के अरे उहाँको व्यक्तित्वलाई क्षय हुने कुरो हो अझ धेरै सतहमा नआएको कुरोहरू आउने स्थिति छ र नेपाल बार एसोसिएसनले जो आन्दोलनलाई लन्च गरिरहेको छ हेर्नुहोस् अहिले अब हाम्रो मङ्सिरको 24, 25, 26 गते हाम्रो अधिवेशन छ होइन यी सबै कुरो छ नेपाल बारले अब कार्यक्रम तय गर्छ हामीले अब नेपाल बारले तय गर्ने कार्यक्रममा हामीले समर्थन गर्ने हो अब हामीले घोषणा गर्न मिल्ने कुरो होइन हेर्नुहोस् उहाँहरूले अब सल्लाहकार समिति छ हामी सल्लाहकारमा छौँ हेर्नुहोस् होइन नेपाल सल्लाह गर्ला तेस्रो चरणको आन्दोलनको स्वरूप के हुने भनेर तर एउटा कुरो के हो नेपाल बारले के क्लियर गरेको छ भने प्रधान न्यायाधीशको राजीनामा नभएसम्म हामी ब्याक हुने ठाउँमा छैनौँ अब उसले पोलिटिकल पार्टीहरूलाई भेट्दैछ हेर्नुहोस् पोलिटिकल पार्टीले किन बोलेको छैन अहिलेसम्म भनेर भनेको छ होइन त्यो बाहेकको पनि भोलि अब उसले कार्यक्रमहरू जे तय गर्छ त्यो अनुसार हामी हिँड्ने भए हुनाले अब हामीले नै कार्यक्रम घोषणा गर्न सक्ने स्थिति रहँदैन हामी बाहिर भएकोले नेपाल बारले तय गरिसकेपछि त्यो अनुसारको तर नेपाल बारले के क्लियर भनेको छ भन्दाखेरि प्रधान न्यायाधीशको राजीनामा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेको छ बारले सुरुमै कडा आन्दोलनको शर्त राखेर को कारणले पनि यो लम्बिने देखियो होइन सर होइन बारले त कहाँ कडा सुरुमा त यस्तो छ नि अल्टिमेटम दिएको हो नि त होइन हरिकृष्णजीको प्रतिवेदन आइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने न्यायिक सुधारको लागि यो कुरो हुनुपर्छ भनेर दिँदाखेरि उहाँले वास्तै गर्नु भएन अनि त्यसपछि आन्दोलन सुरु गरिसकेपछि उहाँले सुनाइ गर्नु भएन सुरुकै स्टेजमा उहाँले वार्तामा बोलाउन सक्नुहुन्थ्यो हेर्नु त्यो पनि गर्नु भएन त्यसपछि न्यायाधीशहरूले पनि बेन्चमा नबस्ने काम गर्नुभयो हेर्नुहोस् होइन त्यहाँ पनि उहाँले सुनाइ गर्नु भएन हेर्नुहोस् है उल्टो चाहिँ त्यहाँ के गर्नुभयो भने त्यो हरिकृष्णको प्रतिवेदनलाई कार्यान्वयन गर्न कसरी रोक्ने भनेर प्रयासहरू गर्नुभयो गुटबन्दी गर्नुभयो सारा कुरो गर्नुभयो त्यो भइसकेपछि के भयो भने आज अब 3 हप्ताभन्दा बढी भइसक्यो आन्दोलन भएको अनि अदालत थप्प छ अब तपाईँ राजीनामा भन्दा तलको कुरो गर्ने स्थिति भएन हेर्नुहोस् भनेपछि हामी यति भन्न सक्छौँ अब अझै केही साता न्यायालय अशान्तै रहन्छ होइन यो त के छ भने नि उहाँले राजीनामा दिनुभयो भने त यो भोलिदेखि चल्छ यसले उहाँले राजीनामा दिनु भएन त्यो आन्दोलन चाहिँ लामो हुन सक्छ यहाँको समय र संवादका लागि धन्यवाद छ सर मलाई विचार राख्ने अवसर दिनुभयो धन्यवाद आजको लागि बहस यति नै अर्को बहस अर्का अतिथिका साथ प्रस्तुत गर्ने नै छौँ नमस्कार